नमस्ते। आज हामी यो फर्बिङ स्थित जुन 16 वटा भन्ने खोर्लो भने ढुङ्गुर रहेको ठाउँतर्फ देखाइरहेको छु। यो ठुलो भने ढुङ्गुर एउटा हामीले एकपटक घुमाउँदाखेरि 1 करोड बराबरको चाहिँ पुण्य लाभ गर्न सकिन्छ भनेर धार्मिक ग्रन्थहरूमा बताएको छ। यस माने ढुङ्गुरभित्र एउटा भन्ने खोलोभित्र 1 करोडभन्दा बढी मन्त्रहरू रहेको हुन्छन्, जस कारण करोडौँ गुणा पुण्य लाभ हुन सकिन्छ भने यहाँ चारैतिर 4-4 वटा गरी 16 वटा रहेको छन्। यो 16 वटा भन्ने खोल्लो भन्ने ढुङ्गुरलाई हामीले एकपटक मात्रै घुमाउन सकेमा पनि त्यसको फल चाहिँ 16 करोड गुणा हुने छ भन्ने बौद्ध धर्मको धार्मिक ग्रन्थहरूमा बताएको छन्। र यो फर्पिङ जुन हामी याङ्ली सेवा पनि भनिन्छ लामा भाषामा, चाहिँ नेपाली भाषामा फर्पिङ भन्छ। यो ठुलो गुरु रेम्बर्सेको ने तीर्थस्थल पनि हो, त्यसै कारणले यहाँ हामीले जीवनमा एकपटक मात्र पनि यो भन्ने खोल्लोलाई घुमाउन सकेमा त्यसको पुण्य अपार लाभ हुनेछ भन्ने धार्मिक विश्वास रहेको छ। यदि तपाईँहरू पनि यस ठाउँमा आइपुग्नु भएको छैन भने एकपटक अवश्य आउनुहोला। तर हामी यो भित्रतर्फ पनि देखाइरहेको छौँ, यो भित्री भागमा जति नै यो कुर्सीहरू लागेर बस्नुभएको छ, यहाँ 16 जनै 16 वटा भने खोलो घुमाउनुको लागि 16 जना वृद्ध आमा बुवाहरू भनिबाहरू बस्नुहुन्छ। यतिखेर चाहिँ उहाँहरू अब दिवा भोजन खाना खानु जानुभएको कारणले अहिले चाहिँ छुट्टीको बेला भएको रे उहाँहरूले यहाँ हुनुहुन्न, हामीले देखाउन सकेको छैन, र सिट मात्रै खालेछ। उहाँहरू दिनभर यो मानेहरू मान्ने खोलाहरू घुमाउनु पर्नुहुन्छ, जुत्ता आमा बुवाहरू। यदि तपाईँहरू पनि यस ठाउँमा पुग्नुहुन्छ भने यहाँ एकपटक अवश्य पनि दर्शन गर्न जानुहोला भन्ने विनम्र अनुरोध पनि गर्दछु। यो कहाँ छ भन्दाखेरि तपाईँहरूलाई यो लोकेसन चाहिँ म काठमाडौँको जुन बल्खुबाट हामी दक्षिणकाली जाने बसमा चढ्दाखेरि फर्पिङमा झर्नुपर्छ। फर्पिङ झर्ने बित्तिकै त्यहाँ एउटा दक्षिणकाली जाने बाटो र यता काठमाडौँबाट आउने बाटो र माथि यो कुलेखानेपट्टि जाने बाटो एउटा हुन्छ। अलिकति कुलेखाने जाने बाटोपट्टि तपाईँ 2 मिनट मात्रै हिँडेर जाँदाखेरि यो भएको ठाउँमा पुग्न सकिन्छ, केवल 2 मिनटमै। अनि उता जाँदाखेरि हामी दाहिने साइडमा देख्न सक्छौँ एउटा गेट छ, गेटभित्र बाहिरपट्टि जुन अघि हामीले देखाएको बोर्ड देख्न सक्छौँ, अथवा तपाईँहरू त्यहाँ कसैले सोध्न पनि सक्नुहुन्छ। र जीवनमा एकपटक मात्र भए पनि यो 16 वटा भन्ने खुल्लो तपाईँहरूले दर्शन गर्नुहोस् र घुमाउनुहोस् अनि अत्यन्तै पुण्य लाभ गर्नुहोस्। धन्यवाद।